स्वयंभू पलङ्की जाने संयुक्त यातायातको बस अहिले यो सातो बाटो पनि यो बसमा अहिले चलाउँछु। यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन कसरी चाहिँ सुरक्षा सतर्कता अप्नाइएको छ यो मसँग यहाँ चाहिँ स्वचालक हुनुहुन्छ, उहाँले हातमा पन्जा लगाउनु भएको छ। यो बस कहिलेबाट चलाउनु थाल्यो? बस आजैबाट चलाउनु थाल्यो। कसरी अप्नाउनु भएको? अब अलिकति सेनिटाइजर गर्ने हामीले, अब बाँकी ग्लोभ्स लगाएर एक एकजना एक एक सिटमा राखेर यसरी नै। म पनि यो बसको यात्रा गर्दैछु, कलङ्कीसम्म यात्रा गर्दैछु र केही यात्रुहरूसँग पनि कुराकानी गर्नेछु। यो बसको ढोकामाथि एउटा सेनिटाइजर राखिएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो बसमा चाहिँ एक सिट खाली राखेर यात्रुहरूलाई राखिएको छ। सेनिटाइजर राख्नेहरू बनाउनु पर्थ्यो, कहिले गाडी बनाइयो तपाईँले देख्न सक्नुहुन्छ। यो बसको गुरुजीले हातमा पन्जा लगाउनु भएको छ र त्यसै गरी अनुहारमा त्यसमा मास्क पनि लगाउनु भएको छ। तपाईँले यो गाडी चलाउँदा चलाउँदै कुरा गर्न मिल्छ? मिल्छ। तपाईँको परिचय दिनुहोस् न। मेरो अनिल तिमल सिंह। भन्नै 4 महिना पछाडि यो सार्वजनिक बस चलाउनु थाल्नु भएको छ, कस्तो लागिरहनु कस्तो लागिरहेको छ? के लाग्ने अब के भन्छ, रमाइलो लागिरहेछ एक हिसाबले, अर्को हिसाबले आफ्नो दुःख पीडा त छुट्टै छ नि। अब यत्रो समय चाहिँ तपाईँको अब लकडाउनमा बस्नु पऱ्यो, अब हाम्रो कमाइ खाने बाटै यही एउटा मात्रै थियो, अब अरू खासै अब हाम्रो त्यस्तो केही हुँदैन भने चाहिँ समस्या त धेरैवटा समस्या थियो। के गर्नुभयो यो लकडाउनको अवधिमा, अवधि कसरी बिताउनु भयो तपाईँले? हजुर यो घरमै बित्यो हजुर, यत्तिकै। केही काम गर्नुभयो कि गर्नु भएन? हजुर काम कहाँ गर्नु, अब आफूले जाने कामै बन्द भएपछि त अरू त काम उपाय नै छैन नि। हजुर अहिले केही यातायात व्यवसायहरूले चाहिँ यो सवारी साधन सरकारले माग पुरा गरे नगरेसम्म सवारी साधन नचलाउने भनिरहेका छन्। यो तपाईँहरूको चाहिँ यो कमिटीमा छ कि छैन अथवा? हाम्रो छ, हेर्नुहोस् अब यत्रो समय ऊ भइसक्यो, महासङ्घले यदि पुरा राख्नु पर्थ्यो भने पहिले राख्नु पर्थ्यो, अब अहिले आएर बल्ल तल्ल खोलिरहेछ। अब हामीलाई त यो रोगले सोगले यो आन्दोलन सान्दोलन हामीलाई त्यो जरुरी छैन, हामीलाई त अब यहाँ काम गरेर बिहान काम गरेर बेलुका खानु पनि, बेलुका काम गरेर बिहान खानु पनि मान्छे हो नि हामी जस्ता मान्छे त। त्यस्तो मान्छेलाई चाहिँ अस्तिसम्म सरकारले लकडाउन गर्यो, आज फेरि विभिन्न बाहनामा महासङ्घले गर्छ, जसरी मर्ने त हामी जस्ता होइन। त्यही भएर चाहिँ के भन्छ, अब हामी चलाउनु बाध्य भएर चलाएको, महासङ्घको चाहिँ बन्द छ भन्ने चाहिँ सुने। जसले बन्द गर्यो नि मार्नु पर्ने हामी नै हो। दही हातमा लगाउनुहोस्, पछाडिको सिटमा 3 जना बस्नुहोस्। दाजु एक कुनामा हुनुहोस् हजुर, यता एक साइडमा हजुर, झर्ने बेला हुँदा है। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण बढिरहेछ, कतिको जोखिम महसुस हुन्छ तपाईँलाई? होइन जोखिम त छ, हेर्नुहोस् अब यो काममा भएपछि पब्लिकसँग रिलेटेड भएपछि त अब पक्कै पनि जोखिम त भइहाल्छ, तर पनि अब तपाईँको जोखिम भएर के गर्नु, किनकि सबै कुरो अब यो के भन्छ, अब फ्यामिलीको रेस्पोन्सिबिलिटी हामीसँग हुन्छ, हेर्नुहोस् आफ्नो अब हरेक कुरो जम्मै कुरो चाहिँ अब आफूसँग भएपछि त जोखिम छ अरे भनेर अब काम नगरी त बस्नु सकिँदैन, किनकि काम त अभियसली गर्नै पऱ्यो। हेर्नुहोस् अब सबैभन्दा ठुलो चाहिँ अब समस्या अब गभर्मेन्टको के छ अरे,
हरेक देशमा अब के भन्छ विकसित मुलुकहरूमा चाहिँ यी चिजहरूको पनि भत्ता दियो, सबै कुरो दियो भन्छ, यहाँ गभर्मेन्टले के दिएको छ र केही कुरो छैन। ऊ तिन महिना चार महिना अब हामी कसरी बाँच्यौँ होला हामी जस्तो मान्छेहरू? अब म लगायत अझ मभन्दा अर्को चाहिँ अब तपाईँको मभन्दा तल्लो लेभलका अझ मभन्दा न्यून आय भएका मान्छे कसरी बाँच्यो होला? किनकि गभर्मेन्टले त यसमा कुनै केही गरेको छैन नि त। त्यही भएर अब बाध्यता छ, हेर्नुहोस्, जोखिम त छ तर पनि अब गर्नै पऱ्यो। जोखिमको डरले चाहिँ अब बस्न सकिँदैन। जस्तो सरकारले चाहिँ बसमा आधा क्षमताको यात्रु राख्ने र भाडा चाहिँ डबल लिने भनेर चाहिँ एउटा निर्णय गरेको छ, यसले तपाईँहरूलाई कतिको उचित हुन्छ यो यात्रु आधा राख्ने र भाडा दोब्बर गर्दाखेरि पहिलाको जस्तै हारारी हुन्छ कि अथवा तपाईँहरूलाई समस्या पर्ने हुन्छ के हुन्छ? होइन, यसमा तपाईँको हामीलाई अब यो अब तपाईँ आफै उ गर्नुहोस्। ओल्डमा जहाँ पनि सिटी बस भनेको चाहिँ तपाईँको मान्छेहरू जहाँ पनि स्ट्यान्ड भरै हिँड्छन् है, उभिएरै हिँड्ने हो जहाँ पनि वर्ल्डमा जुनै पनि देशमा हेर्नुहोस् तपाईँ, यहाँ नेपालमा मात्रै होइन, किनकि सिटी बसलाई भनेको मान्छे प्याकापाक खजाखज नभइकन उसलाई पोसाउने भन्ने त हुँदैन। तर पनि होइन, यो कुरालाई कानुनको चिजले अब एउटा रोकको हिसाबले चाहिँ यो कुरालाई हामी एक्सेप्ट गर्छौँ। हेर्नु धेर थोर जति घाटा नाफा जे भए पनि, किनकि अब रोक त रोकै हो नि त, योसँग त अब फ्रेन्डसिप गर्न सकिँदैन नि त। त्यो हिसाबले यो सरकारको उसलाई चाहिँ यो चाहिँ योग्य छ, राम्रो छ हाम्रो लागि पनि, यसलाई खासै हामी उ गर्दैनौँ। गत चैत 11 गतेदेखिबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन जारी गरेपछि काठमाडौँ उपत्यका सहित देशभरि नै सार्वजनिक सवारी साधन बन्द गरिएको थियो। सरकारले हालै गरेको सार्वजनिक बस खुलाउने निर्णयपछि अहिले केही बसहरू फाटोफुटो रूपमा सञ्चालनमा आएका छन् भने यातायात व्यवसायहरूले सरकारले आफ्नो माग पुरा नगरेसम्म सवारी साधन नचलाउने बताए पछाडि अहिले धेरै बसहरू सञ्चालनमा आउन सकेका छैनन्। सीमित यातायातका सवारी साधनहरू सीमित बस सेवाहरू मात्रै अहिले सञ्चालनमा आइरहेका छन्। यति बेला म कलङ्कीमा एउटा सार्वजनिक बसमा यात्रा गरिरहेको छु। संयुक्त यातायातको यो बस रहेको छ र यो पनि आजदेखिबाट सञ्चालनमा आएको छ। सरकारले हालै गरेको निर्णयअनुसार कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा विधि अपनाउँदै सार्वजनिक बस सेवा सञ्चालन गर्ने, त्यसमा 50% मात्रै यात्रु राख्ने, मास्क, पन्जा, सेनिटाइजरको व्यवस्था गर्ने लगायतका प्रोटोकलहरू सरकारले जारी गरेको थियो र त्यही अनुसार सवारी साधन चलाउनु भएको थियो। सोही अनुसार आज असार 30 गतेदेखिबाट काठमाडौँ उपत्यकामा सवारी सार्वजनिक बस सेवाहरू अहिले बिस्तारै सञ्चालन हुन थालेको छ। म यसै बसका सवारी चालक अनि यहाँ यात्रा गरिरहेका यात्रुहरूसँग कुराकानी गरिरहेको छु। नारायण अधिकारी, झन्डै 4 महिना लकडाउनको अवधिमा सार्वजनिक बस चलेन, यो सार्वजनिक बस नचल्दा कस्तो समस्या भोग्नु पर्यो? धेरै समस्या भोग्नु पर्यो। आफ्नो निजी साधन नहुँदाखेरि, होइन, निजी साधन नहुँदाखेरि मान्छेहरूलाई हिँड्न बाध्य हुन्थ्यो। यसो जस्तो मेरो जोर बिजोर भएकोले गर्दा आज हस्पिटल आउनु पर्ने भयो, म हस्पिटल एकजना साथीलाई भेट्न आएर फर्किँदैछु अहिले। हजुर, अब साधन चलेकोले गर्दा मेरो जोर बिजोर, अब साधन आफ्नो साधन छ नि, त्यो पनि नचलाइकन आज बिजोर जोर दिन, होइन, त्यसले गर्दाखेरि यो साधन चलेकोले गर्दा चाहिँ धेरै सहज भएको छ। साधन जसरी चलोस् यो सिस्टममा अहिले हिजोबाट यातायात साधन चलाएको छ, यो सिस्टममा चलो भने ठिक छ। यसलाई विकृतिको रूपमा अलिक बढो लोभमा भने अलिक गाह्रो हुन्छ, तर अब अलिकति सहजता सहज ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मान्यता हो। त्यो मान्यता हुँदाहुँदै अहिले जति यति भएको छ यो सबैजना बिक्रियर छन् अहिलेसम्म मेरो विचारमा। म अघि फर्किँदा अहिले मयूर यातायातमा आएँ, अहिले यसमा संयुक्तमा जाँदैछु, यो विचार गर्नलाई म पनि हिँड्दैछु। म कन्सियस भएको नाताले अलिकति यसको लागि विचार गरेर यसो गर्नुहोस् उसो गर्नुहोस् भनेको छ। बरु 2-5 रुपियाँ बढिदिनुहोस्, सेनिटाइजर युज गरिदिनुहोस्, होइन, बरु हामी दिन तयार छौँ, रेट चाहिँ नबिगार्नुहोस्, बरु यसको लागि भएर एक्स्ट्रा माग दिनुहोस्, हामी दिन तयार छौँ, हामीलाई पनि ज्यानको सुरक्षा छ, हाम्रो कारणले उहाँको छ, अर्काको छ, होइन, सबैलाई, त्यो चाहिँ हामी एकदमसँगले दिन तयार छौँ। बस पार्क अहिले दिउँसोको 1 बजेको छ, यति बेला म काठमाडौँको कलङ्कीमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि यातायातको बसहरूको
आइरहेको छ र फाटाफुटो रूपमा अहिले यो संयुक्त यातायात मयूर यातायात लगायतका सवारी साधनहरू काठमाडौँमा सञ्चालनमा आएको छ। झन्डै चार महिनाको लकडाउनपछि यसरी बस सेवा सञ्चालन हुँदाखेरि यात्रुहरू निकै हर्षित भइरहेको मैले पाएको छु। तपाईँले गाडी कहिलेबाट चलाउनु थाल्नुभएको? दुई दिन भयो। हजुर, दुई दिन। तपाईँको परिचय पनि दिनुहोस् न। राम थापा। राजु थापा। राम थापा। कस्तो लागिरहेछ अब यो लामो समयपछि बस चलाउनु थाल्नु भएको छ, कस्तो लागिरहेछ? त्यस्तै पहिला छैन, अलिअलि मान्छे कम छ, यात्रुहरू छैन। दर्शकबिन, यति बेला म काठमाडौँको कलङ्की सडक खण्डमा रहेको छु। सरकारले कोरोना भाइरस विरुद्ध जारी गरेको लकडाउन झन्डै 115 दिन पुगिसकेको छ। सरकारले हालै यो कोरोना भाइरसको सङ्क्रमणका बावजुद पनि सुरक्षा विधि अप्नाउँदै सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्ने भनेको छ। र अहिले सडकमा सार्वजनिक सवारी साधनहरू कतिको चलिरहेका छन्, यात्रुवाहक बसहरू कतिको चलिरहेका छन् भनेर म यो सडकमा अवलोकनका लागि आएको छु। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ अन्य सवारी साधनहरू, मालवाहक भुवानीका सवारी साधनहरू, मोटरसाइकल, निजी सवारी साधनहरू उल्लेख्य मात्रामा सञ्चालनमा भएको देख्न सकिन्छ। यद्यपि सार्वजनिक बस भने फाटाफुट्ट एक दुईवटा मात्रै सञ्चालनमा आएको छ। र आज म तपाईँहरूलाई सार्वजनिक बसमा यात्रा गर्दै सवारी चालक र यात्रुहरूसँग कुराकानी गर्दैछु। उहाँहरूको प्रतिक्रिया कस्तो छ, अहिले यो सरकारले गरेको निर्णय उहाँहरूलाई कस्तो लागेको छ, यसबारेमा उहाँहरूको प्रतिक्रिया पनि लिँदैछु। साथसाथै सार्वजनिक सवारी साधनहरूमा सुरक्षा प्रविधि कस्तो अपनाइएको छ त्यो पनि आज हामी अवलोकन गर्दैछौँ। दर्शकबिन्दु, यो कलङ्कीमा एउटा संयुक्त यातायातको बस आइपुगेको छ। यो बसमा यात्रा गर्दै कस्तो खालको स्वास्थ्य सुरक्षा विधि अपनाइएको छ यसबारेमा म तपाईँलाई देखाउँदैछु। यात्रु र चालकसँग पनि म कुराकानी गर्दैछु। अब यस्तै घरतिर बसियो, घरतिर आफ्नै घर आएपछि काम गरियो, हल्का फुल्का त्यस्तै हो, सानोतिनो काम आफ्नै घरतिर बसियो, यसो गाउँतिर हल्का फुल्का काम गरियो, त्यति मात्रै हो। त्यसरी बस्ने अब कति बस्ने, 4 महिना भइसक्यो, अनि त्यसरी भएन भनेर अनि यसो अस्ति आएको त्यस्तो 2 हप्ता जति भयो। नुवाकोट कलकोटबाट नगरपालिका एक हो मेरो। कति वर्ष चलाउनु थाल्नु भएको? म गाइडलाइनमा चाहिँ हजुरको 9-10 वर्ष उमेरदेखि हो। अरे गाडी त म पहिला पनि चलाउँथेँ, एउटा इन्डियातिर चलाउँथेँ गाडी पहिला, अनि त्यसपछि नेपालमा आएर चाहिँ लाइसेन्स निकालेर 73 सालदेखि सुरु गरेको मैले। हिजो बिहानबाट तपाईँले गाडी चलाउनु सुरु गर्नु? हजुर। यात्रुहरू कतिको चलिरहेछन्? यात्रुहरू भन्नाले त्यति ठिकठिकै हुनुहुन्छ, धेरै पनि छैन, थोरै पनि छैन, भनेपछि अब हल्का फल्का धेरै भिडभाड नै छैन, अब तेल हाल्न जुन तेल हाल्नलाई पुग्छ भनौँ न, तेल हाल्नलाई हात र मुख जोड्नलाई पुगिहाल्छ भनौँ न, त्यही बिहान बेलुका। तपाईँको परिचय दिनुहोस् न। मेरो रमेश परिया। रमेश परिया, तपाईँको घर चाहिँ कहाँ पऱ्यो? मेरो गोर्खा। सार्वजनिक बसमा काम गर्नु थाल्नुमा कति समय भयो? म त अब 64 सालदेखि लाइसेन्स हो, गाडी मेरै हो। सरकारले चाहिँ आधा यात्रु राख्ने र डबल भाडा लिने भनेको छ, यो कतिको तपाईँलाई कतिको ठिक हुन्छ, यसमा घाटा नाफाको स्थिति के हुन्छ, जस्तो पहिलाको नर्मल अवस्था जस्तै हुन्छ कि के हुन्छ? यो चाहिँ तपाईँको अब यो रोगले गर्दा नि अब आधी मान्छे राख्ने त ठिकै हो है, भाडा पनि अब 23 रुपियाँ कति हो, कति 22-23 रुपियाँ, अब पेसेन्जरहरूले ठिकै हो, अब यस्तो बेलामा तिर्नुपर्छ भन्ने कुराहरू हुन्छ। हजुर, जस्तो यो झन्डै 4 महिनासम्म गाडी नचलाइकन राख्दाखेरि केही समस्या हुँदो रहेछ गाडी? समस्या अब तपाईँको हकबिरेज गर्नु पऱ्यो, मोबिल चेन्ज गर्नु पऱ्यो होइन, उसको हरेक समस्या अब त्यतिकै सञ्चालन गर्दा ब्रेक सिरेक सब मिलाउनु पऱ्यो, मोबिल फेर्नु पऱ्यो, भएन सबै चेकअप गर्दाखेरि त्यही 15-20 हजार खर्च गरेर रोडमा खेर हिँड्ने, अब के गर्नु? ए हजुर, यो महासङ्घले जुन अलिक एउटा
सरकारसँग माग राखेर गाडी चलाइरहेको छ नि, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो ठिक हो कि होइन, के लाग्छ यसमा तपाईँलाई? माग त ठिकै हो, अब सरकारले खोलिसकेपछि त हामी त पेट पाल्न पारि लागि नै र सडकमा त हिँड्नै पऱ्यो है, हो कि भनौँ न, त्यही भएर नै हामी त बाध्यै भएर त्यो करले हुँदैन, के अरे रडले हुँदैन, करले हो क्या सर, यसरी हिँड्नु पऱ्यो, के गर्नु, हामीलाई नि ज्यानको त माया छ नि। जस्तो अहिले काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, सरकारले सुरक्षा सावधानी अप्नाएर मात्रै बस चलाउनु भनेको छ, तपाईँहरूले चाहिँ कस्तो सुरक्षा प्रविधि अप्नाउनु भएको छ कोरोना भाइरसबाट जोगिनको लागि, यात्रुहरूको लागि के गर्नुभएको छ, तपाईँहरूको लागि के गर्नुभएको छ? यात्रु चढ्ने बेलामा त सेनिटाइजर त हालेरै चाहिँ चढाउनु होइन, आफूलाई पन्जा सन्जा पैसा खेलाइरहनु पर्छ, पन्जा लाउने यही हो, पन्जा मास्क सेनिटाइजरको प्रयोग। अहिले म कलङ्कीबाट फर्किरहेको छु, संयुक्त यातायातको यो बसमा अहिले जम्मा दुईजना मात्रै यात्रु चढिरहेका छन् र अहिले भर्खरै मैले यो गाडीका सवारी चालक प्रकाश विकसँग कुरा गर्दाखेरि उहाँले यात्रुहरूको सङ्ख्या निकै कम रहेको बताउनु भएको छ, सीमित सङ्ख्यामा बस चल्दाखेरि पनि यात्रुको सङ्ख्या भने निकै कम भएको चाहिँ हामीले पाइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न। मेरो चौन श्रेष्ठ। हजुर, यो झन्डै चार महिना पछाडि बस सेवा सुरु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई? राम्रै हो, के जसरी सुरु त गर्नु परिहाल्छ, फुल टाइम दिने होइन, सधैँ बन्द गरेर पनि हुँदैन नि त। मेरो नाम सन्देश लामा। झन्डै चार महिना बस चलेन, कस्तो समस्या भोग्नु पऱ्यो? धेरै समस्या नि, अब काम गर्नुपर्ने मान्छे, काम गरेर खानुपर्ने मान्छे, अब हिँडेर नि धेरै समस्या भयो, गाडी चलेको धेरै राम्रो। तपाईँले के काम गर्नुहुन्छ? म यो प्लम्बिङको काम गर्छु। हजुर, अब हिँडेर जानुपर्छ बिहान, गाडी चल्दैन, आफ्नो छैन, अब धेरै समस्या भयो क्या। हजुर हजुर, दिदीसँग थोरै कुरा गर्छु है। तपाईँको नाम के पर्यो? मेरो सोभिता केसी। सरकारले झन्डै चार महिना पछाडि बस सेवा सञ्चालन गर्ने निर्णय गरेको छ, कस्तो लागिरहेको छ? बस सेवा त अब अति आवश्यकता हो, चाहिने हो, तर अब यसमा सुरक्षा चाहिँ हुनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो आफू पनि होइन, यस्तो कोरोनाको महामारीमा अब सेनिटाइजर प्रयोग गर्ने, मास्क पन्जा प्रयोग गर्ने, अनि त्यसपछि अब अति जरुरी परेर हिँड्ने हो, जरुरी नपरे कोही हिँड्दैन, त्यसैले अब राम्रै लागिरहेको छ। अम्बिका देवी भट्टराई। अम्बिका देवी भट्टराई, हजुर, कहाँ जाँदै हुनुहुन्छ? म मेरो अफिस जाँदैछु। ए हजुर, चार महिनासम्म सार्वजनिक बस चलेन, सरकारले चार महिना पछाडि यो बस खुलाउने निर्णय गरेको छ, कस्तो लागिरहेको छ? खुसी त लागेको छ, तर कतिको सुरक्षित हुन्छ यसको कुनै ग्यारेन्टी छैन होइन। हजुर, सुरक्षित त चाहिँ सरकारभन्दा पनि जनता आफै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि सरकारले जारी गरेको लकडाउनको झन्डै 115 दिनपछि सार्वजनिक बसहरू सञ्चालनमा आए, तर सीमित बसहरू मात्रै सञ्चालन भइरहेका छन्, केही यातायात व्यवसायहरूले आफ्नो माग पुरा नगरेसम्म बस नचलाउने भनिरहेका छन्, त्यसकारणले सबै बसहरू अहिले सडकमा आइसकेका छैनन्। र आज मैले दुईवटा बसको यात्रा गरेँ, यो यात्राका क्रममा मैले के पाएँ भनेदेखि यात्रुहरू अत्यन्तै कम छन् र सार्वजनिक बसहरूमा चलेका सार्वजनिक बसहरूमा अहिले मास्क लगाएर पन्जा लगाएर सेनिटाइजर प्रयोग गरेर बस सेवाहरू सञ्चालन गरिरहेका छन् र यात्रुहरू थोरै भएका कारणले पनि हुनसक्छ बसहरू खाली खाली जस्तै गुडिरहेका छन् र यात्रुहरू धेरै भएमा प्रत्येक सिटमा एक एकजना मात्रै यात्रुलाई राखेर बस सञ्चालन गरिरहेको अवस्था छ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com